नमस्कार। शब्दको एउटा नयाँ एपिसोडमा यहाँहरू सबैलाई मेरो स्वागत र हार्दिक अभिवादन। यो कार्यक्रम मन पराइदिनु भएकोमा सबैलाई फेरि एकचोटि विशेष धन्यवाद। यदि पुरानो एपिसोडहरू तपाईले हेर्न छुटाउनु भएको छ भने द हिमालयन भाइब्सको युट्युब च्यानलमा गएर फेरि हेर्न सक्नुहुनेछ। हेर्नुका साथै हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। अबको अर्को 1 घण्टा तपाईहरुसँग म रोशनलाल श्रेष्ठ हुनेछु र हामीसँग हाम्रो गेस्ट हुनुहुन्छ जो चाहिँ जसको सफलता र संघर्षको कथाले हामीले केही सिक्ने मौका पाउनेछौँ। हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ उहाँ। आजको कार्यक्रम सुरु गरौँ। हाम्रो आजको गेस्टकै सन्दर्भमा कुरा गर्दाखेरि म के भन्न चाहन्थे भने मलाई लाग्छ हामी एकदमै भाग्यमानी छौँ, किनभने हामीले संसार देख्न सक्छौँ। जन्मेदेखि नै हाम्रो वरिपरि भएको प्रकृति, मानिस, वस्तुहरू, जनावरहरू हेरेर हामी हुर्क्यौँ। एकछिनलाई आँखा चिम्म गरौँ, हैन? पुरै अँध्यारो। यसरी अँध्यारोमा हामी 2 मिनेट पनि बस्न सक्दैनौँ। लामो समयसम्म बस्ने त कल्पना मात्रै गर्न सक्छौँ। सानोमा म सम्झिन्छु जब मेरी आमा मामाघर जानुहुन्थ्यो 2-3 दिनको लागि, उहाँलाई 2-3 दिन नदेख्दा मन साह्रै न्यास्रो हुन्थ्यो र जब उहाँ फर्किनुहुन्थ्यो हामी सबै दङ्ग पर्थ्यौँ। यो मेरो मात्र होइन, सायद यहाँहरुमध्ये धेरैको त्यस्तै एक्सपिरियन्स भयो होला। अब सोच्नुस् ती मानिसहरुको जसले आफ्नो पुरै जीवन अँध्यारोमा बिताउनु पर्यो। कति आमाले आफ्नो नानीलाई जन्म दिएर पनि उनको आवाज सुन्न सक्छिन्, तर उनको अनुहार देख्न सकेको हुँदैन। संसारमा त्यस्ता धेरै मानिसहरू छन् जसले कुकुरको भुकाइ त सुनेका हुन्छन्, तर कुकुर कस्तो हुन्छ भनेर कल्पना मात्रै गर्न सक्छन्। 2-3 दिनपछि मेरो आमा घर फर्किँदा त म यति खुसी हुन्थे भने यदि उहाँहरूले वर्षौंसम्म हैन स्वर मात्रै सुनेको तर आँखाले नदेखेको आफ्नो प्रियजनलाई आफ्नै आँखाले देख्न पाउँदा उहाँहरू कति खुसी हुन्छन् होला। त्यस्ता मान्छे जो लौरो टेकेर अर्काको सहारामा अस्पताल आउनुहुन्छ तर फर्किँदा आफै आँखाले देखेर हिँडेर जानुहुन्छ, उहाँहरू कति खुसी हुन्छन् होला। यस्तै निस्वार्थ खुसी दिने व्यक्तित्व आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ रमन मैग्सेसे अवार्डका विजेता, भारतबाट पद्मश्री विभूषणद्वारा सम्मानित, नेपालमा राष्ट्रिय प्रतिभा पुरस्कारद्वारा सम्मानित, तिलगङ्गा आँखा प्रतिष्ठानका एक्जिक्युटिभ डाइरेक्टर तथा फाउन्डर र हिमालयन आई प्रोजेक्टका फाउन्डर, द गड अफ साइट भन्छ उहाँलाई, डाक्टर सन्दुक रोहित। डाक्टर रोहितसँग कुरा गर्न अगाडि हाम्रो टिमले उहाँबारे बनाएको एउटा छोटो भिडियो हेरौँ। दृष्टि समस्त प्राणीको अभिन्न अङ्ग। अझ मानव जीवनका लागि त यो बिनाको जीवन साह्रै नै कष्टकर बन्न सक्दछ। यही दृष्टिका भगवान अर्थात् गड अफ साइट भनेर चिनिनुहुन्छ डाक्टर सन्दुक रोहित। अति नै विकट ताप्लेजुङको हिमाली गाउँ आलङचुङगोलामा जन्मनु भएका डाक्टर रोहितले आफ्नो जीवनमा धेरै उताप चढाव अनि कठिनाइको सामना गर्नु पर्यो। यिनै कठिनाइ र अप्ठ्यारा परिस्थितिमाथि विजय हासिल गर्दै उहाँ अहिले संसारकै नामी डाक्टर अनि दृष्टिको पर्यायवाची शब्द बन्न पुग्नुभयो। भारतबाट MBBS र नेत्र चिकित्सकको डिग्री हासिल गरेका डाक्टर रोहित सन् 1980मा नेपाल फर्किए। त्यसताका आँखाको मोतीबिन्दुको उपचारमा नेपालमा रूढिवादी परम्परा अनि अति नै जटिल र खर्चिलो विधिको प्रयोग हुन्थ्यो। डाक्टर रोहितले आधुनिक विधि भित्र्याउन धेरै नै सङ्घर्ष गर्नु पर्यो। अन्त्यमा इन्ट्राअकुलर लेन्सको उत्पादन गर्न आफैले रिसर्च सेन्टर खोले, जुन अहिले तिलगङ्गा आँखा अस्पतालको नामले विश्व प्रख्यात छ। विदेशीको प्राविधिक सहयोगले सुरु भएको इन्ट्राअकुलर लेन्सको उत्पादन अहिले विश्वका धेरै राष्ट्रहरूमा नेपालले नै निर्यात गर्छ। आँखाको बिरामी खोज्दै नेपालका दूरदराजका गाउँहरूमा पुग्ने डाक्टर रोहितलाई घुमन्ते डाक्टर भनेर पनि चिनिन्छ। राम्रो देख्छ? यो कतिवटा छ?
अब हो र ल अब यहाँ हेर त यता हेर मलाई हेर ल मेरो नाक समात त ल यो समात न यसलाई सबै देख्छ हेर त मान्छे थुप्रो छ नि आलु भिम्जेको जस्तो भयो यही घुमन्ते डॉक्टरले भुटान, भारत, बांग्लादेश, भियतनाम, चीन, अफ्रिका, इन्डोनेसिया, उत्तर कोरिया लगायत विश्वका धेरै देशमा हजारौं आँखा शिविरबाट लाखौं बिरामीहरूका आँखाका ज्योति फर्काउनु भइसकेको छ। I have seen it so many times, but again and again, I would say it is the most amazing experience. साह्रै नै नम्र बोली र उदार सोचका धनी डाक्टर रोहितले नेपाललाई सन् 2000 देखि नै मोतीबिन्दु शल्यक्रियामा विश्वमा अग्रपन्थीमा राखे। हजारौं रुपैयाँ पर्ने एक लेन्सको मात्र 200 रुपैयाँमा स्वदेशमै उत्पादन गरेका उहाँले सारा विश्वलाई अविस्मरणीय गुण लगाएका छन्। अझ नयाँ पुस्ताका चिकित्सकहरूलाई उचित शिक्षा अनि तालिम दिन निरन्तर लागि पर्ने उहाँले आँखा उपचारको लागि जनशक्ति उत्पादन गर्न एक महत्त्वपूर्ण भूमिका खेलेका छन्। उहाँको यही लोकसेवाका कारण एसियाको नोबेल पुरस्कार भनेर पनि चिनिने प्रसिद्ध म्याग्सेसे पुरस्कारबाट उहाँ विभूषित हुनुभयो। I am extremely excited and humbled by this honor given to me on behalf of hundreds of thousands of blinded cataract patients for whom I have played a little part in their life in restoring their sight and giving them some dignity in their lives. I accept this prestigious award. यसका अलावा भारत सरकारको प्रतिष्ठित पद्मश्री पुरस्कार, एशिया गेम चेन्जर अवार्ड, राष्ट्रिय प्रतिभा पुरस्कार जस्ता सयौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित पनि हुनुभएको छ। यस्ता महान हस्तीलाई हामी समस्त नेपालीको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। नमस्ते सर। नमस्ते भाइ। हाम्रो कार्यक्रममा आइदिनु भएकोमा सर्वप्रथम त धेरै धेरै धन्यवाद सरलाई। हजुर सरको कस्तो भइरहेछ सर अहिले कोभिडको बेलामा चाहिँ? सब ठिक छ रोशन बाबु। पहिला यो शब्दको टिम र तपाईको हिमालयन भाइब्सलाई म हृदयदेखि नै मलाई तपाईहरुलाई माया गर्ने श्रोतावर्ग तपाईहरुको थ्रुबाट अघि उहाँहरु समक्ष मलाई पेश गर्नु भएकोमा म भित्रदेखि धन्यवाद। म सबभन्दा पहिला मलाई यो बडा अनौठो स्थिति छ सबैलाई हेर्नुस् है। हामीले अंग्रेजीमा अनप्रेसिडेन्टेड भन्छौं नि, इट्स एक्चुअली भेरी अनप्रेसिडेन्टेड र यसले स्पेशली नेपालीहरु संसारभरि बस्नु भएको अमेरिका, क्यानाडा, युरोप, अस्ट्रेलिया, मिडल इस्टमा, मलेसियामा, जापान, कोरिया, यो सम्पूर्ण देशहरुमा नेपालीहरु बस्नु भएको जसलाई कोरोनाले तपाईको उहाँहरुलाई अप्ठ्यारो पारेको छ। धेरैले ज्यान पनि गुमाउनु भएको छ। म भित्रबाटै म उहाँहरुलाई यो बेलामा हामी आत्मबल राखेर र साच्चीकै माया र करुणा हामीले बाड्न सक्ने एक अर्कामा, स्पेशली नेपालीहरुको बीचमा, नेपालमा भएको नेपालीहरु र नेपाल बाहिर भएको नेपालीहरु बीचमा हामीले यो कुरा चाहिँ हामीले आफू बीचमा राख्नु भयो भने यसले केही मात्रामा भए पनि हामीलाई हौसला दिन्छ। हामीले साच्चै नै भन्छौं बेला बेलामा हामीले युज गरिराख्छौं लभ एन्ड कम्प्यासन। ओके, सायद यो बेला जस्तो अरु बेलामा त्यति जरुरत छ जस्तो लाग्दैन मलाई। र म फेरि सबैलाई म मेरो नमस्कार भन्न चाहन्छु र यति बेला राम्रोसँग बस्नुहोस्। र म जहिले पनि अब यहाँ नेपालमा पनि जहिले पनि म के भन्छु भने आत्माबाट नै हामी एक हुनुपर्छ,
सोलिडारिटी देखाउनु पर्छ र हामीले भनेको नेताहरूले मान्दैन हेर्नुहोस् अघि यो नेताहरू चाहिँ कुर्सीको पछि नै लागिरहेछ यस्तो स्थितिमा पनि बहुतै रुनु मन लाग्छ मलाई हेर्नुहोस् अघि बहुतै रुनु मन लाग्छ संसारमा यो जस्तो नराम्रो स्थिति त सायदै कहिले आउँछ होला यस्तो बेलामा हामीले सबै कुरो बिर्सेर हामीसँग भएको युनिटीलाई भित्रबाटै हामीले निकालेर एक हुनु डह्रो भयो भने हामीले यस्तो सिचुएसन हामीले फेस अलि राम्रोसँग गर्नु सक्थ्यो भन्ने मलाई लाग्छ अब तर अफसोस यी मराहरू खाली झगडा मात्रै गरेर बस्छन् हगि अनि यसका कारण अब हामी नेपाली भन्ने कुरा हो यो है दुःख लाग्छ र अझ पनि ढिलो भएको छैन सद्बुद्धि आइदियोस् यो युनिटी र सोलिडारिटीमा ओनरशिप लिने गरेर यसले हामीलाई एउटा अझ पनि धेरै ढिलो भएको छैन जस्तो लाग्छ है रोशन भाइ ल डेफिनेटली स्योर सर एकदम यो एकदमै सही कुरा गर्नुभयो लभ एन्ड कम्प्यासन त अहिलेको लागि संसारभर नै चाहिएको छ र तपाईँले भन्नुभएको जस्तो हाम्रो गभर्मेन्टले पनि अलिकति यसलाई चाहिँ सिरियसली लिएर होइन पब्लिकको लागि चाहिँ अलिकति आफ्नो टाइम डिभोट गरेर गरे भए आई थिङ्क तपाईँले भन्नुभएको जस्तो इट्स नट लेट येट अझै धेरै कुरो गर्न सकिन्छ थ्याङ्क यू सर फेरि एकचोटि तपाईँलाई धेरै धेरै थ्याङ्क यू तपाईँले हाम्रो रिक्वेस्ट एक्सेप्ट गरिदिनु भयो होइन डिस्पाइट अफ योर बिजी स्केड्युल हामी अब यो प्रोग्राममा चाहिँ हामी मोस्टली सरहरू जस्तो पर्सनालिटिजहरूबाट चाहिँ हामीले केही सिक्ने मौका पाउँछौँ कि भनेर हामी कुरा गर्छौँ अफकोर्स सरको लाइफ नै एउटा इन्सपाइरिङ छ तपाईँको हरेक माइलस्टोन चाहिँ एकदम इन्सपाइरिङ छ त्यसले गर्दाखेरि हाम्रो दर्शकहरूले पनि केही तपाईँबाट सिक्ने मौका पाउनुहुन्छ कि भनेर म्युचुअल लर्निङ है मैले पनि सिक्छु तपाईले पाउनुहुन्छ हजुर स्योर सुरु गर्नु सर आज हाम्रो कन्भर्सेसन मैले एउटा इन्टरभ्यूमा तपाईँको इन्टरभ्यूमा हेरेको थिएँ तपाईँले चाहिँ के भन्नुभएको थियो भने पेसेन्ट्स आर माई गड एन्ड सोल भन्नुभएको थियो होइन यो स्टेटमेन्ट इट्सेल्फै यति पावरफुल छ स्पेसली मेडिकल फ्रेटर्निटीको लागि जब कोही मान्छे जो चाहिँ भनौँ धेरै वर्षसम्म नदेखेको मान्छे तपाईँको 10 मिनटको सर्जरीले चाहिँ आँखा खोल्छ संसार देख्छ अनि तपाईँलाई धन्यवाद दिन्छ कस्तो हुँदो रहेछ त्यो मोमेन्ट सेयर गर्न चाहनुहुन्छ अलिकति एकदम मलाई तपाईँको अब त कस्तो भने यति लामो समय यो आँखाको क्षेत्रमा एकदमै फोकस्ड भएर यही क्षेत्रमा मात्रै लागेर म काम गरिरहेको अनि मसँग तपाईँहरूसँग सेयर गर्ने मसँग धेरै मुभमेन्ट्सहरू छ म आज एउटा म अब मेरो इतिहासको पानालाई 30 वर्ष अगाडि पल्टाएर म हेर्न चाहन्छु 30 वर्ष अगाडि म नुवाकोटको थुप्चे भन्ने गाउँमा एउटा शिविर गरेका थिएँ हगि त्यति बेला हामीले आँखामा मोतीबिन्दुको शल्यक्रिया गर्दाखेरि आँखामा हाल्ने लेन्सको प्रविधि सायदै विकासोन्मुख डेभलपिङ कन्ट्रीमा नेपालमा पायनरिङ वर्क भइरहेको थियो त्यति बेला र त्यो गरिराखेको थियौँ र त्यति बेला एउटा 18-19 वर्षको केटो जसलाई उसको मलाई अझ पनि झलझल याद छ उसको दिदी र भेनाले लिएर आएको थियो भेनाले बोकेर ल्याएको थियो अनि लिएर आउँदाखेरि तपाईँहरूले चिप्ली किलाराई रेस्टमा देख्नु भएको छ नि हो कि यसरी टाउको भित्र लुकाएर बस्छ है हजुर अनि त्यो बच्चा पनि ल्याउँदाखेरि बिल्कुल टाउको भित्र लुकाएर टाउकै नदेखाउने गरेर बस्थ्यो अनि मैले सोधे पनि यो सधैँ यस्तो हो भने यो गएको 8 वर्षदेखि नै यस्तो स्थितिमा छ यसले न बोल्छ खाली पिउने बेलामा मात्रै आ उ गर्छ खाने बेलामा मात्रै आ उ गर्छ अरू बेलामा यसले केही गर्दैन अब फेरि उसलाई पिसाब आयो भने अलिकति आ उ गर्छ अरे अनि बेसिकली हि इज समथिङ लाइक अ डम ओके अनि त्यो बच्चाको हामीले शल्यक्रिया हामीले गर्यौँ गरिसकेपछि त्यसको पट्टी निकाल्यौँ पट्टी निकालेर र सर्जरी राम्रै भयो भने यङ्गर पेसेन्ट्स दे रिकभर भेरी क्विकली है र सायद माथि एउटा ढुङ्गामा बसिएको थियो त्यो है अनि म बिरामीहरू हेरिसकेपछि ठ्याक्कै इन्ट्रेस्टिङली अलिकति एज पनि कम भएको हुनाले म त्यो मान्छे त्यो बच्चाको छेउमा र उसको दिदीको छेउमा बसेँ
अनि हेर्दा हेर्दै त्यो बच्चा त्यो कुप्रो परेको बच्चा टाउको लुकाएको बच्चा बिस्तारै सोझो हुन थाल्यो हेर्नुस् है तपाईले एनिमेसनमा फुलको कोपिला फुल भएको देख्नुहुन्छ नि है कै त्यस्तै त्यो ठाडो भएर गयो अनि त्यसपछि बिस्तारो दुईटा खुट्टामा उभिएर अनि उले टाढो हेरेर मुसुक्क हाँस्यो अनि रुख खोला मान्छे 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 भनेर त्यो तपाईको उले फिलिङ्स है देखाएर अनि भेरी पावरफुल मोमेन्ट भेरी पावरफुल अनि मलाई आफूलाई नै एकदमै भित्रबाटै आङजुरुङ हुन्छ नि तपाईको है त्यस्तो फिलिङ भयो सो अब यस्तो मान्छेमा यति परिवर्तन गर्न सक्ने मेडिकल साइन्स हामीसँग हुँदै मैले तपाईलाई यो मेरो हार्ट एन्ड सोल भनेर मैले किन भन्नु नहुने यो त अझ आई एम अन्डरस्टिमेटिङ माई प्रोफेसन है आई थिंक इट्स मच मोर देन दैट बुझ्नु भयो रोशन भाइ एकदम सर आई क्यान अन्डरस्ट्यान्ड लाइक 30 वर्ष अगाडि जब तपाईले भर्खर करियर सुरु गर्दाखेरि यस्तो मोमेन्ट त झनै एकदमै मोटिभेसनल इन्फ्लुएन्शियल थियो होला त्यही त एकदम राम्रो तपाईले कन्भर्सेसन एकदमै पावरफुल तरिकाबाट सुरु गरिदिनु भयो थ्यांक यू त्यसको लागि अब अलिकति हामी तपाईले 30 वर्ष अगाडि जानुभयो हामी अझ त्यो भन्दा अगाडि जाउँ पछाडी जाउँ हैन तपाईको गाउँतिर जाउँ सर एकचोटी हुन्छ ओलाङचुङ गोला हैन ताप्लेजुङ अनि त्यहाँको तमोर खोला हजुर त्यसपछि याकको ऊनबाट बनाएको सिरक हजुर कतिको मिस हुन्छ सर अब really nostalgic memories are real sense अनि म साँच्चै जन्मेको ठाउँ चाहिँ अब अझ पनि ट्रान्सपोर्टेसनको समस्याले गर्दाखेरि रिमोट नै छ त्यति बेला त धेरै नै रिमोट थियो इट वाज ओलाङचुङ गोला जसलाई वालुङ पनि भन्छ हगि अनि त्यो चाहिँ नेपालको हाम्रो म्याप रेक्टेंगल छ नि हगि रेक्टेंगलमा ठ्याक्क नर्थ इस्टर्न कर्नरमा पर्छ एट द फुट हिल्स अफ माउन्ट कञ्चनजङ्घा है अनि तल एउटा खोला ग्लेसियरबाट हाम्रो गाउँको छेउकै माथि पोखरीबाट सुरु हुने खोला तमोर खोला पछि गएर कोसीमा गएर मिक्स हुन्छ अनि हाम्रो चाहिँ सानो त्यति बेला अब यो बाढ आउनुभन्दा बाढ भएपछि त अझ आधी जति बगाए मेरो घर पनि बगाएर लग्यो तर बाढ आउनुभन्दा अगाडि सायद 150 वटा जति घर थियो होला है अनि टुप्पोमा माथि डाँडामा चाहिँ एउटा गुम्बा थियो र त्यस्तो खालको बट इट वाज बेसिकली sequestrated from the normal development ओके एकदमै टाढो थियो त्यति बेला हरेक दृष्टिकोणले टाढो थियो अनि तपाईको बाल्यकाल चाहिँ कस्तो रह्यो एज अ स्टुडेन्ट हजुर त्यति बेला त्यो मेरो गाउँमा फर्मल स्कुल्सहरु थिएन र मेरो म धेरै जस्तो मलाई याद छ म खेलेरै बिताउँथे है बच्चाहरुसँग मेरो कन्टेम्पोरेरीहरुसँग बसेर दिनभरि तल उसको आरुको एउटा बोर्ड थियो आलु फरेको बेलामा आरु कहिलेकाहीँ हान्नुलाई हामी ढुङ्गा लिएर हान्नु जान्थ्यौं अनि आलु खसालेर काँचो आरु खान्थ्यौं त्यसपछि बेला बेलामा चाहिँ अलिकति फटा गरेको बेलामा हामी यो त्यति बेला यो याक र गाईको ठ्याम्बर हुन्छ जो भन्ने हो के अनि पछाडी चढेर बदमास गर्थ्यौं त्यहाँ है बदमास गर्थ्यौं र कहिलेकाहीँ रिलिजियस सेरेमोनिजहरुमा चाहिँ अलिकति नयाँ लुगा लाएर त्यो मास्क डान्सहरु हेरेको सेरेमोनिजहरु हेरेको मलाई त्यो याद छ मेरो बुवाले चाहिँ कस्तो भन्देखि उहाँले केही समय उहाँ मोनास्ट्रीमा मङ्क भएर बस्नु भयो अनि he had very high moral values he was not literate in the true sense okay तर उहाँले चाहिँ सायद एजुकेसनको भ्यालुलाई सम्झेर त्यहाँ पहिला भन्सारमा काम गर्नुहुने एकजना भन्सारको अधिकृत हुनुहुन्थ्यो उहाँसँग मलाई सुरुको नेपाली अक्षर अंग्रेजी अक्षर
उहाँसँग सिकाउनुलाई उहाँले तपाईँको जमर्को गर्नुभयो। मैले ए सुरु गरेको त्यो हो। र एक भेगमा हाम्रो गाउँको एक भेगमा माथि गुराँसको एउटा बोर्ड थियो र गुराँसको सिजनमा रातो हुन्थ्यो, बाँकी चाहिँ तपाईँको हिउँको टाइममा अब वरिपरि हिउँ नै परेर गर्थ्यो र असाध्यै रिमोट है त्यो ठाउँ चाहिँ। हजुर हजुर। अनि तपाईले फर्मल स्कुल चाहिँ दार्जिलिङ गएपछि मात्रै सुरु गर्नुभयो? हजुर हजुर, मैले मेरो बुवाकै भिजन हो हजुर त्यस्तो ठाउँमा बसेर अनि नट एक्सट्रिमली वेल अफ के र बुवाले चाहिँ दार्जिलिङ जस्तो ठाउँमा अब त्यहाँबाट अलिकति ठिकैको स्कुल पढाउनलाई दार्जिलिङ वाज जियोग्राफिकली क्लोजेस्ट। काठमाडौँ धेरै टाढो पर्थ्यो त्यहाँबाट। हजुर हजुर। काठमाडौँ हाम्रो बाजेहरू हिँड्नुहुँदाखेरि उहाँहरूले मलाई के भन्नुहुन्थ्यो भने काठमाडौँ हिँड्दाखेरि त्यहाँदेखि 3 महिनाभन्दा बढी लाग्थ्यो अरे। वाउ। मेरो गाउँबाट 3 महिनाभन्दा बढी लाग्थ्यो भनेर भन्नुहुन्थ्यो। अब त्यो त्यति बेलाको तपाईँको कुरो हो कि। अनि तर दार्जिलिङ पुग्नुलाई मलाई र मेरो पितालाई ठ्याक्कै 15 दिन लाग्यो मेरो गाउँबाट। वाउ। ट्रान्सपोर्टेसन थिएन त्यहाँबाट त्यो बेला दार्जिलिङ हिँडेर जानु पर्थ्यो है। अनि त्यो बेला चाहिँ तपाईँको स्कुल त्यो बेला सुरु भयो, दार्जिलिङबाट सुरु भयो हैन? हजुर। अनि त्यहाँबाट तपाईँ पछि वनस्थली जानुभयो एकैचोटि? दार्जिलिङमा मैले स्कुल टोटल कम्प्लिट गर्नु पाइनँ, किनभने 1960s मा इन्डिया र चाइनाको वार भयो हुनाले एजुकेसनल र अरू इन्स्टिट्युसनहरू सबै सटडाउन भयो। अनि त्यसपछि म मिड सेमेस्टरमै बुवाले मलाई काठमाडौँ लगेर काठमाडौँमा उहाँले आफ्नो हाम्रो हैसियतले सक्ने वनस्थली, सिद्धार्थ वनस्थली, त्यति बेला वनस्थली मात्रै भन्थ्यो, अहिले सिद्धार्थ वनस्थली इन्स्टिच्युट भनेर भन्छ, तर त्यति बेला चाहिँ वनस्थली विद्याश्रम भनेर हामीले भन्थ्यौँ। अनि त्यो ठाउँमा त्यो स्कुलमा चाहिँ मलाई भर्ना गर्नुभयो र मैले एसएलसी त्यहीँबाट पास गरेर म अगाडि बढ्दै गएँ। त्यही त तपाईको चाहिँ वालुङबाट त्यसपछि दार्जिलिङबाट हुँदै सिद्धार्थ वनस्थली, त्यसपछि तपाईँ मेडिकल स्कुल जानुभयो नि? मेडिकल स्कुल हजुर, कलेजमा आइएससी पढेर अनि लखनऊको किङ जर्जेस मेडिकल कलेजमा आई वाज भेरी फर्चुनेट। त्यति बेलाको राम्रो मेडिकल कलेजहरू मध्येमा मैले जाने मौका पाएँ र त्यहाँ मैले एडमिसन पाएर त्यहाँ मैले अर्को मेडिकल ग्रेजुएसन मैले त्यहीँबाट गरेँ हजुर। राइट। अब अलिकति तपाईँको अलिकति इमोसनल जुन तपाईँको ब्याकग्राउन्ड थियो मेडिकल तपाईँले चुज गर्नुमा, दिदी बित्नु भयो हैन, त्यो बारे अलिकति कुरा गरौँ। कस्तो फिल भएको थियो तपाईँलाई? मतलब एकदमै आफैले फिल गरेको हैन, अब एकदम सिम्पल डिजिजले गर्दाखेरि पनि मान्छेहरू मर्ने त्यो बेला, त्यही मोटिभेसन भएर तपाईँ मेडिसिन गर्नुभयो? हजुर, मलाई रोशन मलाई के लागेको थियो भने तपाईँको म स्कुल बस्दाखेरि पनि मेरो अलिकति मेरो ब्याकग्राउन्ड र मेरो आफ्नो स्थितिले गर्दाखेरि पनि म अरू स्टुडेन्टहरू भन्दा अलिकति अनप्रिभिलेज्ड थिएँ। अब त्यति बेला स्कुलमा छुट्टीहरू हुँदाखेरि छोटो छुट्टी, लामो छुट्टी, तपाईँको जस्तो अब समर हलिडेज हुन्छ, त्यसपछि आएर दसैँ तिहारको छुट्टी हुन्छ, अनि त्यसपछि लामो विन्टर हलिडेज हुन्छ, अनि प्यारेन्ट्सहरू सबै मेरो साथीहरूलाई लिएर जान्थे। म एकजना मात्रै फर्केर त्यहाँ बस्थेँ, किनभने मेरो त अब घर जाने कुरा पनि आएन, घर जानु र आउनुलाई नै 1 महिना लाग्छ। अनि त्यो भएको हुनाले म त्यसरी बसेँ। म त्यहाँको फादरसँग साथै राम्रोसँग क्लोजली म उहाँको र उहाँबाट मैले धेरै कुरा सिकेँ। त्यसबाट कस्तो हुँदो रहेछ भने तपाईँको अलिकति तपाईँले जे गर्दा पनि अलिक दुःख नगरिकन पाइँदैन भन्ने कुरो चाहिँ मनमा हुनु पर्दो रहेछ। र मलाई त्यति बेलादेखि नै एउटा जिन्दगीमा अगाडि बढ्नलाई तपाईसँग प्रशस्त मात्रामा इच्छा शक्ति हुनुपर्छ, विल पावर हुनुपर्छ। र मलाई फादरले के भन्नुहुन्थ्यो भने तपाईले तिमीले किताबबाट जे पढ्छौ त्यसलाई दिमागमा राख्नुपर्छ अनि त्यसलाई लाइफमा इम्प्लिमेन्ट गर्ने, त्यसको इम्प्याक्ट के छ त्यसलाई त्यसमा
ट्रान्सलेसन गर्दाखेरि भेन्टिलेट गर्दाखेरि लाइफमा त्यसको प्र्याक्टिकल इम्प्लिकेसन्सहरू आउनु सक्नुपर्छ भनेर भन्नुहुन्थ्यो। यी कुराहरू म अहिले तपाईँको भ्युजहरूलाई है म के भन्न चाहन्छु भने जहिले पनि तपाईँले एउटा विल पावर या इच्छा शक्ति चाहिँ तपाईँले यो बनाउन सक्नुपर्छ जस्तो लाग्छ। Whether you are a student or you are a corporate executive or you are a doctor, you are any other field, मलाई विल पावर एउटा चाहिँ असाध्यै लाइफमा सक्सेसको लागि चाहिन्छ जस्तो लाग्छ मलाई अघि। अनि यो एउटा कुरा म भन्न चाहन्छु। अर्को चाहिँ म इभन दार्जिलिङबाट आउँदाखेरि पनि म मेडिसिन पढ्छु भन्ने मैले कहिले चिताएको थिएन। अनि काठमाडौँमा म पढ्दाखेरि म र मेरो बहिनी एकजना मसँग भेरी क्लोजली बस्ने बहिनी हुनुहुन्थ्यो। अनि बहिनीलाई ट्युबरक्लोसिस लाग्यो। ट्युबरक्लोसिस लागेपछि ड्युरिङ द प्रोसेस अफ ट्रिटमेन्ट सी डिडन्ट रेस्पोन्ड टु द फर्स्ट लाइन अफ ट्रिटमेन्ट। अनि उहाँ बिस्तारै मेरो अगाडि नै पातलो पातलो हुँदै बिस्तारै उहाँ पास हुनुभयो। अनि उहाँ एक्सपायर भइसकेपछि अनि मैले लाइफको बारेमा धेरै आफूलाई सेल्फ रिफ्लेक्सन गर्नु थालेँ। मैले म के हुँ, वाट एम आई। अनि मेरो फ्यामिलीमा आधाभन्दा बढी मान्छे चाहिँ समय पुग्नुभन्दा अगाडि नै बितिसक्नु भएको हो कि। र सायद मेरा अरू नेपाली कन्टेम्पोरेरीहरूको पनि त्यस्तै थियो होला। धेरै इन्फेन्ट मोर्टालिटी धेरै हाई थियो र यो कमन डिजिजेसहरूसँग मर्ने तपाईँको प्रिभलेन्स धेरै थियो। र त्यो भावनाले मलाई भित्रबाट अगेन त्यसले मलाई के गर्यो भने एउटा बलियोसँग एउटा शक्ति के दियो भने म अब सायद मेडिसिन नै पढ्नुपर्छ होला। मेडिसिन पढेर मैले मेरो देशवासीको यस्ता यस्ता प्रब्लम भएकोहरूलाई मैले सायद के गर्नु सक्छु कि भनेर मलाई एउटा इन्सपिरेसन मेडिसिन पढ्ने चाहिँ भेरी स्ट्रङ इन्सपिरेसन यहीँबाट आयो। हजुर रोशन त्यही त अब तपाईँले त्यही सोच्नु भएको थियो देशवासीलाई के गर्छु भनेर। तपाईँले देश मात्र होइन संसारभरको मान्छेहरूलाई चाहिँ गराउनु भएको छ अहिले होइन। अनि मैले तपाईँकै द बेयरफुट सर्जन बुकमा पढेको थिएँ। तपाईँ चाहिँ मेडिसिन सकिसकेपछि तपाईँकै गाउँमा चाहिँ एज अ मेडिकल अफिसर गएर 5 वर्षको बच्चा जो ग्यास्ट्रोइन्टराइटिस भएको थियो उहाँलाई तपाईँले बचाउनु भएको थियो होइन। आफ्नो परिवारमा त्यस्तो ट्रेजिक इन्सिडेन्ट भइसकेपछि पनि फेरि तपाईँ चाहिँ आफ्नो गाउँ गएर त्यही अरूलाई नहोस् भनेर तपाईँले त्यहाँ चाहिँ एज अ मेडिकल अफिसर सर्भ गर्नुभयो। कस्तो थियो एक्सपिरियन्स त्यो त्यस्तो आफ्नै गाउँमा गएर फेरि आफ्नो कम्युनिटीलाई सर्भ गर्दाखेरि? हजुर यो रोशन बाबु दिस वाज वे ब्याक इन द लेट 70s ओके। अनि मलाई चाहिँ नेपाल सरकारले अब त्यो बेलामा श्री 5 को सरकार भन्थ्यो, अहिले नेपाल सरकार भनौँ न अघि ले मलाई नेपाल र चीनको बोर्डर सिमाना हेर्ने जुन सेक्युरिटीको टिम थियो त्यो सेक्युरिटीको टिमको मेडिकल अफिसर बनाएर पठाएको थियो। अनि मैले असाध्यै राम्रो मौका मैले ठाने र त्यो मौकाले गर्दाखेरि मलाई नेपालको विभिन्न जिल्लाको विभिन्न दुर्गम क्षेत्रमा गएर मलाई केही मात्रामा भए पनि मैले त्यहाँको स्थिति बुझ्ने, मलाई नजिकबाट स्थिति बुझ्ने त्यसले मलाई धेरै तपाईँको भित्र धेरै ज्ञान दियो है। त्यही दौरान नै म यो नेपालको इस्टर्न बोर्डरमा कहिले चाइनिजपट्टि कहिले नेपालीपट्टि हुँदै अनि मेरो गाउँ ओलाङचुङ गोलामा पनि आउने मौका पाएको थिएँ। अनि ओलाङचुङ गोलामा हामीले करिब 25 दिन जतिको शिविर हामीले त्यहाँ खडा गर्नु पर्यो। र त्यति बेला मैले त्यही 5 वर्षको एउटा बालकको सायद ग्यास्ट्रोइन्टराइटिसले कोल्याप्स भएको थियो। अनि the child was almost I think in the death bed. So we were able to do a venesection. Okay, venesection गरेर फ्लुइड दिएर अनि त्यो बच्चा जन्मियो। अनि त्यस्तो केस चाहिँ तपाईको कस्तो भने तपाईले टाइममा गर्न पाए पनि इट बिकम्स मिरेकल। र एउटा पोइजनिङको केस पनि हामीले सल्भ गरेका थियौँ besides many other small conditions. Okay, so I was sort of touched and very lucky to go back and serve. That's very good. त्यही त एकदमै राम्रो।
अनि तपाईले आउटरीच सर्जरी यो आई सर्जरी क्याम्प्सहरु पनि धेरै नै गर्नुहुन्छ तपाई आफै नै 8 घण्टा 10 घण्टा हाइक गरेर जानुहुन्छ मैले एउटा डकुमेन्ट्री पनि हेरेको थिएँ तपाई आफ्नै छोरीसँग त्यसपछि प्रोग्रामको होस्टसँग चाहिँ 8 घण्टा हाइक गरेर जानु भएको थियो यसरी जाँदाखेरि कस्तो छ तपाईले अघि त एउटा इन्सिडेन्ट सुनाउनु भयो जुन त्यो बच्चा चाहिँ त्यो पछि तपाईलाई भेटिसकेपछि उले देख्यो भने त्यस्तै खालको अरु इन्सिडेन्टहरु एउटा शेयर गर्न चाहनुहुन्छ तपाईको आउटरीच क्याम्प बेलाको रिमोट एरिया स्पेशली त्यस्तो थुप्रो छ रोशन हो जस्तो कस्तो भने अब नेपालमा मलाई के लाग्छ भने नेपालमा जति बेलासम्म हाम्रो इकोनोमिक स्ट्याटस र हाम्रो गभर्नेन्सको तपाईको रिचमा रिमोट एरियाजहरु आउँदैन ट्रान्सपोर्टेसन आउँदैन अनि जति बेलासम्म मान्छेहरुलाई हामी कहाँ आउनु गाह्रो छ भने हामी उहाँहरु कहाँ जानुपर्ने स्थिति हुन्छ र हाम्रो हाई क्वालिटी आउटरिच एक्टिभिटी हामीले सायद तपाईको यो रिजनमा र संसारमै हामीले एउटा रेभोल्युसनरी पायोनियरिङ स्टेपको रूपमा हामीले लिएको र सुरुमा अब धेरै त्यसको क्रिटिसिजम पनि सहनु पर्यो तर इट फाइनली बिकेम एस्टाब्लिश्ड एन्ड पिपल टक अबाउट इट भेरी हाइली ओके र यसरी थुप्रो ठाउँमा जाने मलाई मौका परेछ अब एउटा चाहिँ म तपाईलाई अर्को एउटा म इन्सिडेन्ट सुनाउँछु अगेन यो धनकुटाको पाखरीबास भन्ने ठाउँमा एउटा लेडी सी वाज इन लेट 20s अनि अलिकति गोरो थियो र बिचरा माथि नुन भ्यालीबाट तपाईको त्यति बेला सायद आजभन्दा 20 वर्ष पहिला होला नुन भ्यालीबाट हिँडेर अरुण भ्याली भएर अनि पाखरीबास धनकुटाको पाखरीबासमा हाम्रो शिविर भएको ठाउँमा आएको थियो अनि सी वाज टोटली ब्लाइन्ड है टोटली ब्लाइन्ड अनि उसको लोग्ने सँगै थियो अनि बिचरा आउँदाखेरि मैले खुट्टामा यसो हेरेको थिएँ खुट्टामा त्यो हिँड्दा आँखाले नदेखेको हिँड्दाखेरि खुट्टामा रगतै रगत थियो ठोकिँदै आउँदाखेरि हो कि अनि बट सी वाज बिकज सी वाज यङ र अलिकति राम्रै थियो एट्र्याक्टिभ थियो है एट्र्याक्टिभ थियो अनि लोग्नेले चाहिँ 3 वर्षको बच्चा काखमा बोकेको थियो है लोग्नेले अनि हामीले उसको सर्जरी हामीले गर्यौं सर्जरी गरेर नेक्स्ट डे म टेन्टमा राखेको थियो नेक्स्ट डे टेन्टमा हेर्नु गए हेर्नु जाँदाखेरि लोग्ने चाहिँ उता कुनामा त्यो नानीलाई लिटो मुखमा भिजाएर अनि खुवाइरहेको थियो है हाम्रो पहिला मुखमा खाएर भिजाएपछि अनि बच्चालाई दिन्छ नि है गरिरहेको गरेर अनि बच्चालाई भुइँमा छोडे मैले आँखा हेरिसकेपछि यसो उसलाई उठाएर हेरेँ हेर्छ कि हेर्दैन भनेर देख्छ कि देख्दैन यसरी हेर्नु सबै पोस्ट अफ रिजल्ट्स राम्रै थियो अनि उसले हेरे यताउति हेरे अनि हेरेर बच्चा टेन्टको कुनामा थियो अनि बच्चाले अलिकति रोए त्यो बच्चा रोने बित्तिकै हामीले इलेक्ट्रिकल तपाईको मुभमेन्टले बच्चालाई ग्राब गर्नु गए ट्याक्कै ग्राब गरेर अनि उसले आफ्नो छेउमा राखेर पहिला हेरी त्यसपछि एकछिन हेरिसकेपछि अनि बच्चालाई हात ल्याए सुमसुमायो त्यसपछि मैले आफ्नो आँखाको आँसु तप तप चुहेको देखियो कि अनि इट वाज वन्डरफुल किनभने पछि बुझ्दाखेरि के रहेछ भने त्यो बच्चा चाहिँ तिनीले बच्चा पाएदेखि उसको अनुहार देखेको थिएन गर्भावस्थामै ऊ अन्धा थियो अनि बच्चा पेटमा हुँदाखेरि नि ऊ अन्धै भइसकेको थियो आँखा नदेख्ने भइसकेको थियो उसले फर्स्ट टाइम आफ्नो बच्चालाई 9 महिनासम्म पालिरहेको बच्चालाई त्यत्रो 4 वर्षपछि एकैचोटि देख्दाखेरि त्यो इमोसन it's very difficult to describe right extremely powerful extremely powerful that's why त्यही भएर मैले तपाईलाई भन्छु नि heart and soul भनेर भनेको चाहिँ it is still an underestimate of our profession एकदम त्यस्तै झन् तपाईलाई अझ बढी मोटिभेसन मिल्छ होला हैन त्यस्तो आई विटनेस गर्न पाउनु त्यस्तो मोमेन्ट भनेको अर्पण सबैले पाउने कुरो पनि त्यस्तो भनेको वाउ इन्ट्रेस्टिङ त्यसपछि तपाईले चाहिँ अदर फर्दर कम्युनिटीलाई सर्भ गर्ने हिसाबले चाहिँ तपाईले तिलगंगा अस्पताल खोल्नुभयो
हजुर हजुर त्यो बेला नेपाल आँखा अस्पताल पनि थियो होइन तैपनि किन तपाईँ तिलगङ्गा अस्पतालको कन्सेप्ट कसरी सुरु भयो तपाईँले किन थाल्नु भयो त्यो त्यो रोशन कस्तो थियो भने म तपाईँलाई अब यसमा चाहिँ अलिकति क्याट्र्याक्ट सर्जरीको हिस्ट्रीको बारेमा केही मात्र तपाईँलाई भन्नुपर्छ सान्दर्भिक हुन्छ कि म 1984 मा अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सबाट म आँखामा एमडी गरेर नेपालमा आएँ नेपालमा आएर म नेपाल आँखा अस्पतालमा जोइन गरेर 1985 बाट म काम गर्न सुरु गरेँ अनि काम गर्ने दौरानमा मैले घरिघरि के देखेँ भने त्यति बेला चाहिँ अब सबै नेपालमा के देखिएको थियो भने मोतीबिन्दुले अन्धो हुने पर्सेन्टेज चाहिँ करिब करिब 65 to 70% बिरामीहरूलाई अन्धो हुन्थ्यो र त्यति बेला सर्जरीको क्वालिटी र रिजल्ट साह्रै कम थियो राम्रो थिएन पुवर रिजल्ट्स हो कि र त्यति बेला सर्जरी गरिसकेपछि एकदम बाक्लो खालको चस्मा लाउनु पर्थ्यो जसलाई हामीले कक बटल ग्लासेस भनेर भन्छौँ अनि त्यो चस्मा नलाइकन लेन्स मात्रै क्याट्र्याक्ट मात्रै झिक्यो भने त्यो बिरामीले खालि हातको औँला मात्रै गर्नु सक्छ चस्मा लगाइसकेपछि अलिकति मान्छेहरू देख्ने तर इमेज असाध्यै ठुलो भएर जान्छ तर अनफर्चुनेटली नेपाल जस्तो ठाउँमा जहाँ टोपोग्राफी यति अप्ठ्यारो छ हामीलाई तपाईँको डेली एक्टिभिटिज गर्नुलाई पनि भिरबाट 2 स्टेप तल ओर्लिनुपर्छ भिरबाट 2 स्टेप माथि उक्लिनुपर्छ हेर्नुहोस् है र पानी परेको बेलामा कस्तो होला हैन यु निड टु ह्याभ एक्सट्रिमली गुड साइट स्पेशली नेपाल जस्तो ठाउँमा हो कि अनि तपाईँको कामकाज गर्नुलाई नै यु नो फर डेली एक्टिभिटिजले नै आँखाको साइट असाध्यै राम्रो चाहिन्छ र म जहिले पनि आएदेखि नै मैले what is the best way we can institute modern cataract surgery in this community भनेर अनि मेरो करिब करिब 1 डिकेड नै मैले यसको बारेमा सोच गरेर अनि by the end of 80s and beginning of 90s अनि हामीले चाहिँ आँखामा लेन्स हालेर सर्जरी गर्ने सिस्टम सर्जिकल टेक्निक र सिस्टम एउटा डेभलप गरेर आर्काइभ्स अफ अफ्थाल्मोलोजीमा हामीले त्यसलाई रिपोर्ट गरेका थियौँ इट वाज अ टक अफ द कम्युनिटी हो कि त्यो बेलामा अब हामीले त्यो गर्दाखेरि हामीलाई धेरैले क्रिटिसाइज गरे नेपाल जस्तो ठाउँमा इन्ट्राओक्युलर लेन्स हालेर अपरेसन गर्नु इज इट नट टु एक्सपेन्सिभ इज इट नट टु कम्प्लिकेटेड है भनेर अनि we should continue to do the age old technique which has given us result for many years भनेको त्यो मोटो चस्मा लगाएर अनि हामीले यो एस्टाब्लिश यो टेक्निक चाहिँ तपाईको यसलाई फाइन ट्युन गरेर एस्टाब्लिश गरेर यसको सिस्टम हामीले डेभलप गर्ने कम्युनिटीमा कसरी डेलिभर गर्ने डेभलप गर्ने यसको कम्प्लिकेसन्सहरु लङ टर्म सर्ट टर्म हामीले डकुमेन्ट गरेर पेपरहरुमा लेखेर अनि सो इट वाज अ लङ हल यो है तपाईको बट आई क्यान टेल यु with pride that Nepal was one of the first countries to institute use of intraocular lenses in outreach activities. Right. Nepal was the first. Okay. र अरु ठाउँमा जहाँ गरिया थिएन कहीँ पनि इन्डिया अफ्रिका बंगलादेश चाइना कहीँ पनि गरिया थिएन हेर्नुस् है त्यति बेला हामीले नेपालमा गर्यौं तर हामीले गर्दाखेरि हामीले धेरै क्रिटिसिजम सहनु पर्यो र क्रिटिसिजमहरुको बावजुद हामी यसलाई फेस गरेर यो अब्स्टेकलहरु फेस गरेर we were able to prove to the world that this is whatever is good is always good but you know it takes a time अरुले 5 वर्ष लाग्छ भने नेपालीहरुलाई स्ट्रगल गर्न 10 वर्ष लाग्छ हेर्नुस् है हाम्रो क्रेडिबिलिटीको स्ट्याटसले गर्दाखेरि पनि ओके रोशन तर एकचोटी सुरु भएपछि नेपालमा point clear रोशन Yes, sure. अनि तर मैले भन्नु खोजेँ त्यो टेक्नोलोजी चाहिँ तपाईले अरु देशहरुमा पनि शेयर गर्नुभयो धेरै अरु देशहरुले पनि एडप्ट गर्यो हैन
हजुर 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 अनि अब त्यो अनि राइट हजुर क्यारी अन हजुर भन्नुस् त्यसपछि तपाईको त्यो सर्जरीलाई हामीले फर्दर मोडिफाई गरेर अनि we started instituting the small incision cataract surgery and the small incision cataract surgery in terms of surgical technique and also in terms of surgical delivery. Okay, र धेरै पटक मान्छेहरूले यो कुरालाई त्यति ख्याल गर्दैन तर अर्को एउटा इम्पोर्टेन्ट कुरा हामीले प्रुभ गरेको चाहिँ के भने cataract surgery high quality हामीले गर्न सक्छौं cost effectively तर अर्को तरिका cataract surgery लाई हामीले sustainable बनाउन सक्छौं जो मान्छेले पैसा दिनु सक्दैन उनीहरुसँग पैसा नलिने जसले अलिकति दिनु सक्छ उनीहरुसँग अलिकति लिने जसले पैसा धेरै दिनु सक्छ उनीहरुसँग पैसा लिने क्रस सब्सिडी गरेर प्राइसिङ टियर बनाएर क्रस सब्सिडी गरेर प्रोग्रामलाई हामी सस्टेनेबल बनाउन सक्छौं र हाम्रो नेपालको आँखाको प्रोग्रामको सक्सेसको एउटा मेरुदण्ड पनि त्यही कस्ट रिकभरी नै हो कस्ट रिकभरी र क्रस सब्सिडी why we are financially sustainable okay अनि यो सबै कुरालाई मलाई के गर्नु थियो यो सबै कुरा र आँखामा त्यतिबेला यो प्रविधिलाई सक्सेसफुल र सस्टेनेबल बनाउनलाई सबभन्दा महँगो चीज भनेको आँखामा हाल्ने लेन्स थियो इन्ट्राओक्युलर लेन्स र त्यो इन्ट्राओक्युलर लेन्सलाई त्यतिबेला नेपालमा एउटा इन्ट्राओक्युलर लेन्सको $150 to $300 जति पर्थ्यो र हामीले त्यो पैसाले त हामीले सस्टेनेबल बनाउन सक्दैनौं र हामीले इन एक्चुअल सेन्समा यो पोलिटिशियनहरुले रेभोल्युसनरी भन्छ नि है क्रान्तिकारी भनेर भन्छ नि हामीले चाहिँ त्यतिबेला कसैले नसोचेको कुरा हामीले गर्नु खोज्यौं त्यो गर्दाखेरि धेरै गाह्रो पनि हुँदो रहेछ तर सक्सेस भयो भने फेरि त्यसबाट जुस पनि राम्रो आउँछ हेर्नुस् है अनि त्यो सबै काम एउटा त्यो आँखाको हामीले फाइन ट्युन गरेको सर्जिकल डेलिभरी सिस्टम र इन्ट्राओक्युलर लेन्स म्यानुफ्याक्चर यो सबै कुरा एक ठाउँबाट गर्नुपर्ने भावनाले हामीले तिलगंगामा हामीले एस्टाब्लिश गरेको मेन कारण नै त्यही थियो त्यही त अब कन्भेन्सनल तरिकाले यदि त्यहाँ अलरेडी आँखा अस्पताल नेपाल आँखा अस्पताल थियो र त्यो सधैँ छ किन गर्नु पर्यो भनेर भने भए अहिले हाम्रो क्याटराक्ट सर्जरीमा यस्तो रिभोल्युसन पनि हुँदैन थियो होला हैन हुँदैन तर रोशन कस्तो हुँदो रहेछ त्यस्तो फड्को मार्नुलाई तपाईले असाध्यै ठुलो रिस्क र आत्मबल र तपाईसँग राम्रो टिम हुनुपर्ने रहेछ त्यस्तो फड्को मार्नुलाई नि हो कि र के भने आई वाज कन्भिन्स्ड I had to make my small team to convinced also. I had to share my vision with them. Right. त्यही त अनि अब तपाईको इन्स्टिट्युटले चाहिँ अहिले पोस्ट ग्रेजुएट कोर्सहरु पनि स्टार्ट गरेछ गरिसकेका छ हामीले करिब एभ्री इयर 10 जना एमडी को स्टुडेन्ट्सहरु लिन्छौं है अनि र फेलोशिप उमा मात्रै हैन फेलोशिप भनेर आँखाको सब स्पेशलिटीमा रेटिना कर्निया ग्लाकोमा ओक्युलोप्लास्टी यूविआइटिस र यस्तो सब स्पेशलिटीहरुमा पनि हामीले फेलोशिप दिने र नेपालबाट मात्रै हैन नेपाल बाहिरबाट है मान्छेहरु पनि आउनुहुन्छ अनि त्यसपछि एउटा चाहिँ ट्रेनिङ प्रोग्राम यतिबेला हामीले आँखाको डाक्टरको मात्रै प्रोग्राम हैन तर आँखाको प्यारामेडिकल ट्रेनिङ प्रोग्राम पनि हामीलाई इम्पोर्टेन्ट छ र अप्टोमेट्री कोर्स अनि अफ्थाल्मिक असिस्टेन्सको कोर्स ओके यी कोर्सहरु पनि हामीले गरिरहेका छौं राइट ओके अनि मैले कतै सुनेको थिएँ तपाईको इन्स्टिट्युटमा चाहिँ फेलोजहरु पनि एकदम हार्मोनाइज तरिकाले बसेको छ युनाइटेड स्टेट्स देखि नर्थ कोरिया सम्मको डाक्टरहरु चाहिँ ट्रेन भइरहेछ हैन कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ मैले आफूले हामीले जानेर पनि होइन के तर म तपाईलाई त्यो त्यही भाइले अहिले कुरा उठाउनु भयो म एउटा sometimes I felt like I was on the top of the world. हामीले एउटा शिविर गरिरहेका थियौं त्यो शिविरमा चाहिँ coincidentally it was not meant to be okay त्यो शिविरमा चाहिँ के भयो भने जनरली हामी कहाँ एउटा शिविर गर्दाखेरि 3-4 देशको मान्छेहरु आइरहेका हुन्छ हेर्नलाई र ट्रेनिङ गर्नलाई आइरहेका हुन्छ त्यतिबेला
अमेरिकाबाट डक्टर नर्सेसहरू थियो अनि नर्थ कोरियाबाट डक्टर्सहरू आएको थियो अनि म यतातिर सर्जरी गरिरहेको थिएँ अनि उता टेबलमा एउटा टेबलमा अनि म इन द मिडल अफ द केस समवेयर इन द मिडल अफ द डे मेरो दिमागमा कताबाट आयो हो कि अमेरिकन नर्सले नर्थ कोरियन डक्टरलाई एसिस्ट गरिरहेको थियो अनि मलाई के लाग्यो भने वाउ नेपाल जस्तो ठाउँमा नेपालीले यो काम पनि गर्न सक्ने रहेछ जस्तो लाग्यो मलाई क्या है तपाईको जस्ट थिंकिङ है त्यस कारण बट we create lot of brotherhood sisterhood okay and it's really great I think we're very fortunate to create that platform right here of course अब त्यसमा त of course एकजना लिडरको पनि ठुलै हात हुन्छ कसरी एउटा अर्गनाइजेसनलाई अगाडि लिड गर्ने भनेर हैन अब मैले हाम्रो गेस्टहरुलाई चाहिँ सधैँ एउटा क्वेशन सोध्ने गरेको छु तपाईको विचारमा अर्गनाइजेसनमा पोजिटिभ इम्प्याक्ट आउनमा लिडरको कस्तो रोल हुनुपर्छ त्यो एउटा चाहिँ म हाम्रो सबै हाम्रो गेस्टहरुलाई चाहिँ सोध्ने गरेको छु whoever had lead the organization तपाईले पनि गंगा गर्नु भयो हिमालयन गर्नु भएको छ मलाई के लाग्छ भने it's important for our organization to have a leader and the leader should have a very effective vision okay especially second step saying the leader he or she okay should be able to share the vision okay the vision like share the vision with the team members right it's very important that the vision is shared and sharing the vision develops in them in the team members ownership right ownership develop गराउने असाध्यै इम्पोर्टेन्ट छ र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने लिडरशिप भनेको तपाईले के इमेजिन गर्नुपर्छ भने तपाई एउटा ग्लास बक्समा बसिरहनु भएको छ भन्ने इमेजिन गर्नुपर्छ र त्यो ग्लास बक्समा तपाईलाई सबैले हेरिरा हुन्छ they're going to watch you where to eat how do you eat where do you go what do you do okay so you should be totally transparent right I think developing a team building a team is also part of the leadership right र मलाई यही कुराहरु यो दुई तीनवटा कुराहरु मलाई इम्पोर्टेन्स लाग्छ के र अर्को एउटा कुरा इम्पोर्टेन्ट कुरा चाहिँ if you can enthuse and disseminate the concept of loving your job तिम्रो कामलाई तिमीले भित्रबाट मन पराउने अब त्यो के भने तपाईले काम त पाउनु हुन्छ तर काम गर्दै जाने हो भने कामलाई मन परायो भने कामको इफेक्टिभिटी पनि धेरै ठूलो भएर जान्छ you know the love and passion for your job मैले जसरी भन्छु नि it's very important if you can share or give or disseminate just a little bit of that to the staff members I think as a team you can perform much better right I hope I'm making it clear Roshan? yes sure मलाई त्यो ओनरशिप को चाहिँ एकदमै मैले धेरैसँग कुरा गर्दाखेरि सबै एउटा सक्सेसफुल लिडरले चाहिँ त्यो ओनरशिपको कुरा गर्नुहुन्छ हैन आफ्नो स्टाफ आफ्नो टिमलाई चाहिँ ओनरशिप फिल गराउनुपर्छ सो दैट कि त्यो इन्स्टिट्युसन काम गरेको हैन 9 to 5 जब हैन इट्स योर ओन आफ्नो आफ्नै अर्गनाइजेसन हो जति आफूले मेहनत गर्यो आफैलाई राम्रो हुन्छ भन्ने किसिमको चाहिँ एउटा फिलिङ्स हुनु पर्यो टिम मेम्बर्समा अब अलिकति इन्फर्मल सेसनतिर जाउँ हामीसँग अलिकति तपाईको पिक्चर्सहरु कलेक्ट गरेका छौं हामीले त्यो पिक्चर्सहरु अलि हेरौँ अनि त्यो बारेमा त्यो इन्सिडेन्टहरु मोमेन्ट्सहरु तपाईले याद छ भने लेट्स डिस्कस अबाउट दैट तपाईले त्यहाँ देख्न सक्नुहुन्छ होला पिक्चर डाक्टर फ्रेड हलो हैन कसरी सम्झिनुहुन्छ आई थिंक यु टु आर टु ब्रदर्स फ्रम डिफरेन्ट मदर्स you know Fred always says that Fred used to say that we are soulmates right अनि म त तपाईको के भने फ्रेडले मलाई जति पपुलर बनायो मैले पनि उलाई त्यतिकै नै पपुलर बनाएको छु
अफ कोर्स हामी बोल्ने ठाउँमा हामी बोल्नुपर्छ भाइ है हजुर यसकारण श्योर तर है उहाँलाई मैले 1985 मा नेपालमा भेटेँ र उहाँ मसँग असाध्यै पुरा हामी राम्रो हाम्रो केमिस्ट्री ओके and we started talking about high quality affordable eye care in developing countries भनेर यो ग्रुपमा अनि मेरो फिलोसफी र उसको फिलोसफी दुईटाको मिलेर फ्रेड हलोजले मलाई अस्ट्रेलिया बोलाउनु भयो म 1 वर्ष अस्ट्रेलियामा बसेँ अनि त्यसपछि अझ हाम्रो दरो भयो त्यसपछि हाम्रो अगाडि बढ्दै गयौं तर उहाँ 1992 मा बित्नु भयो जति पनि हामीले काम गर्यौं उहाँ बितिसक्नु भएपछि हामीले गरेको जस्तो तिलगंगा 1994 मा सुरु गरे हो तर he was very visionary okay अनि आँखामा यो हाल्ने लेन्स बनाउनु पर्छ भन्ने पनि हामीले एउटा परिकल्पना त्यही बेलामा गरेको but I said I think he probably rightfully said we were soulmates right of course next अर्को पिक्चर हेरौँ यो याद छ तपाईलाई यो इन्सिडेन्ट याद छ हजुर यो आजभन्दा 3 वर्ष जति अगाडि हो म नेपालको मकवानपुर जिल्लामा हामीले एस्टाब्लिश गरेको कम्युनिटी आई हस्पिटलमा हेटौडामा सर्जरी गरिरहेको बेलामा अनि यो रोशन सिंह भन्ने बालका यो आँखा बन्द भएको थियो अनि यो त्यो जुन भिडियो तपाईले हेर्नु भयो त्यो भिडियो चाहिँ फेरि एकजनाले इन्फर्मली एकजनाले खिच्नु भएको हो कि अनि त्यति बेला एउटा टेलिभिजन टिम त थियो टेलिभिजन टिमले खिचेको होइन यो इन्फर्मल खिच्या हो र यो बाबुलाई हामीले अपरेट गर्ने बेलामा अलिकति अब बच्चा भएको हुनाले हामीलाई एनेस्थेसियामा अलिकति गाह्रो भएको थियो तर मैले कुरा गर्दै गएर भोलि के खान्छौ तिमीलाई नचलिकन बस्यो भने हामी तिमीलाई मोमो खान दिउँला भनेको थियो कुरा अब उसले सुन्यो नि है आवाज सुन्यो अनि भोलिपल्ट आँखा खोलेर हेरिसकेपछि सायद उसले मलाई चिन्यो होला है ऊ बित्तिकै कस्तो भयो भने तपाईँको एकदम झम्टेर आएर मलाई सुमसुमाउन थाल्यो त्यो एउटा इट वाज एक्सट्रिमली स्पोन्टेनियस राइट तपाईँको त्यो चाहिँ उसले आएर सुमसुमाउने अनि आएर कपाल भित्र गर्ने अनि आएर ट्याप्प टाँसिने त्यो एउटा फिलिङ उसले एक्सप्रेस गरेको क्या तपाईँको है It's great. It's just great experience, great feeling. अर्को पिक्चर हेरौँ यो कहिलेको यो याद छ तपाईलाई यो 1970s को त्रिचन्द्र कलेजमा मेरो साथीहरुसँग हामी त्रिचन्द्र कलेजबाट हामी सुन्दरी जल पिकनिकमा गएका थियौं त्यो बेलाको फोटो यो त्रिचन्द्रमा स्टुडेन्ट हुँदाखेरिको हजुर एकजना चाहिँ त्यहाँ नेपालको परराष्ट्र सचिव र जापानको एम्बेसडर भएर जानु भएको थियो मदन भट्टराई पनि हुनुहुन्छ हगि अरु साथीहरु मल्लजी हुनुहुन्छ हगि एकजना पछाडी सरदारजी पनि हुनुहुन्छ त्यति बेला हगि हेर्नु होला है हजुर अर्को फोटो यो त टिनेज बेलाको होला कुनै बेला यो तपाईको 1967-68 तिरको यो दार्जिलिङमा मेरो होस्टेलको पछाडी मेरो होस्टेल सायद त्यति बेला अब त्यस्तै खालको फ्यासन थियो होला है हैन त्यो बेलादेखि नै तपाई ड्यासिङ पर्सनालिटी हुनुहुँदो रहेछ I don't know है हजुर अब हाम्रो फेसबुकमा 2-3 वटा क्वेशन आएको छ हैन
त्यो पनि क्वेसन लिउँ। एउटा क्वेसन आएको छ रमा महर्जनले सोध्नु भएको छ, व्हाट काइन्ड अफ गभर्नमेन्ट असिस्टेन्स डु यु रिसिभ टु हेल्प पोर हु क्यानट अफोर्ड भन्नुभएको छ। गभर्नमेन्टबाट केही सहयोग छ यो फ्री क्याट्राक्ट सर्जरी क्याम्पहरू गर्नलाई त्यस्तो केही, अथवा चाहिँ कम्प्लिटली तेलङ्गानाबाटै हुन्छ यस्तो? अहिले गभर्नमेन्टबाट पर से गभर्नमेन्टले हामीलाई तपाईँको यो क्याट्राक्ट सर्जरीमा र आई केयरमा त्यति गभर्नमेन्टबाट सपोर्ट छैन। मैले अघि तपाईँहरूलाई कुरा गरेँ नि, त्यो जुन सेल्फ सस्टेनेबल मोडलको है, जहाँ कि हामीले सर्जरीको क्वालिटीलाई मेन्टेन गरेर र कस्ट कन्टेनमेन्ट गरेर हाई भोल्युममा गएर अनि क्रस सब्सिडी ओके रिचले पे गर्ने अनि अलिक कम सक्नेले सब्सिडाइज गर्ने र नसक्नेलाई हामीले फ्री दिने है। त्यो हिसाबले हामीले सक्सेसफुली नै आउटसाइड द गभर्नमेन्ट हामीले आँखाको केयर चाहिँ नेपालमा डेलिभर गर्नु सकेका थियौँ। त्यही पनि रिमोट एरियामा चाहिँ हामीले अहिलेसम्म पनि अलिकति बाहिरको डोनेसनहरूमा सपोर्टहरूमा कामहरू गरिरहेका थियौँ। तर हस्पिटल चलाउनलाई चाहिँ we were sustainable from our own operating costs. Nice. Operating cost हामी आफै उठाएर गर्छौँ। अब त्यो त धेरै कुरामा गभर्नमेन्टको मात्रै आँखा ताकेर पनि भएन। इफ your organization is sustainable हुँदैन। म रोशन भाइ यति बेला म के भन्न चाहन्छु भने हाम्रो नेपाल जस्तो ठाउँमा तपाईले हेर्नुभयो भने दुईटा एक्सट्रिममा एकतिर चाहिँ स्टेट रन हेल्थ फेसिलिटिजहरू छ अनि स्टेट रन हेल्थ फेसिलिटिजहरूमा दुईटा तीनटा समस्या छ। अब स्टेटको सपोर्ट त भइहाल्छ, त्यो राम्रो कुरा हो कि, तर एउटा समस्या भनेको ल्याक अफ म्यानेजमेन्ट, ल्याक अफ मोडर्न म्यानेजमेन्ट, ल्याक अफ बिजनेस प्लान एन्ड ल्याक अफ कन्सिस्टेन्ट क्वालिटी ओके र इफेक्टिभ सर्भिसको त्यो भावनाले many developing countries you will find mushrooming private organizations, totally private organizations where it is profit making. Okay, right. And profit making is fine. Okay, but the problem with that profit making is it becomes a barrier for people who cannot pay. Right now, अनि हामीले के गर्नु खोजेको भने यो दुईटाको बीचमा सोशल एन्टरप्रेन्योरशिपको मोडलमा बिजनेस म्यानेजमेन्ट राख्ने, राम्रो म्यानेजमेन्ट गर्ने, क्वालिटी एस्युरेन्स दिने र इफेक्टिभ डेलिभरी सर्भिस डेलिभरी गर्ने, तर क्रस सब्सिडी गरेर अनि नट फर प्रफिट, बट वी स्टिल क्यान डेलिभर द सर्भिसेस। यो चाहिँ हाम्रो मोडल, आँखाको ट्रिटमेन्टको मोडल चाहिँ त्यो हो। त्यही त यो तिलगङ्गाले त इन्ट्राअकुलर लेन्स आफै पनि प्रोडक्सन गर्ने भयो, त्यो पनि वान अफ द सस्टेनेबिलिटीको लागि सपोर्ट हुने भयो होइन? हजुर हजुर हजुर। कतिवटा देशमा एक्सपोर्ट गर्नुहुन्छ यो लेन्स अहिले? हजुर, अब इन्ट्राअकुलर लेन्समा हामीले एक्सपोर्ट पनि अलिकति गर्छौँ कि। अनि बाबुहरूलाई मैले अहिले भन्दाखेरि चाइनाको इन्ट्राअकुलर लेन्सको डिमान्डको we become 4% of their demand. We part of 4% of their. तर यसमा यति राम्रो अपर्च्युनिटी छ कि अब यसमा प्रब्लम चाहिँ के छ भने यस्तो खालको अहिलेसम्म त हामीले फिलान्थ्रोपिक मोडलमा यसलाई चलायौँ ओके, यो मोडललाई नि, यो म्यानुफ्याक्चरिङलाई। अब हामी के सोच्दैछौँ भने यसलाई अलिकति कम्पनी मोडलमा हामी चलाउने, अनि कम्पनी मोडलमा चलाएर प्रिएम्बल एउटा के बनाउने भने यसबाट आउने प्रफिट्सहरू सबै तिलगङ्गामा जान्छ, आँखाको सर्भिसमा जान्छ, तर यसले चाहिँ इन एक्चुअल सर्भिसेस इट विल डेलिभर, इट विल बिकम अ फङ्सनली अ प्राइभेट कम्पनी। त्यो भयो भने हामीले अब इन्टरनेसनल कम्पनीहरूसँग, हामीले मल्टिनेसनल कम्पनीहरूसँग कम्पिट गर्न सक्छौँ र यसलाई अलिकति त्यो प्लेटफर्ममा लानुलाई वी आर लुकिङ एट सपोर्ट फ्रम द स्टेट or from others, okay, in the form of impact investments or something like that. But यसको म्यानेजमेन्ट र प्रोसेस एन्ड सबै प्राइभेट कम्पनी जस्तै गर्ने, तर प्रिएम्बलमा हामीले all the profits that come from there will go to help in the community services where people cannot afford. बुझ्नु भयो है? हजुर, एकदम त्यही त।
नाइस। अब अर्को एउटा क्वेसन छ, जस्तो तपाईँले यो आउटरिच सर्जरी क्याम्प्सको कुरा गर्नुभयो, त्यसपछि नर्थ कोरियाको कुरा आयो, अनि एकजना हाम्रो राम श्रेष्ठजी हुनुहुन्छ, उहाँले सोध्नु भएको छ, क्यान यु सेयर सम एक्सपिरियन्स अबाउट द नर्थ कोरियाको भिजिटमा भनेर सोध्नु भएको छ। कस्तो केही थियो मेमोरेबल एक्सपिरियन्स नर्थ कोरियाको? नर्थ कोरियाको चाहिँ तपाईँको अब हामीले, मैले अघि रोशनलाई मैले भने नि, हामीले यो क्याट्राक्टको सर्जिकल डेलिभरी सिस्टम, not only surgical technique, but the cost of the consumables and the whole delivery system, हामीले fine tune गरिसकेपछि, and then we started looking at areas across the border of Nepal. अनि हामीले एसियामा हामीले स्टडी गर्न थाल्यौं। एसियामा स्टडी गरेर हामीले के भेटायौं भने, some of the places where we really need to go, where people are really in very, very bad status of eye care. Okay, just for example, North Korea, Indonesia, Myanmar, अनि Vietnam, त्यति बेलाको है यो ठाउँहरुमा हामी बिस्तारै जाने भनेर, अनि नर्थ कोरिया जाने इच्छा मलाई पहिलेदेखि नै थियो। त्यहाँ चाहिँ हाम्रो जरुरत धेरै छ भन्ने कुरो, हामीले इम्प्याक्ट धेरै दिन सक्छौं, मेन कुरा है भन्ने मलाई लागेको थियो। र मैले त्यो खोजी गर्दै जाँदाखेरि, अनि डेस्टिनी इज अलवेज ग्रेट। नर्थ कोरियाको कन्सुलले एकचोटि मलाई आँखा देखाउन आउनुभयो मेरो क्लिनिकमा, हगि अनि मैले उहाँसँग कुरा गर्दै जाँदाखेरि, अनि यस्तो छ भनेर, अनि उहाँलाई मैले हस्पिटलमा बोलाएर हस्पिटल एक्चुअली भिजिट गराइदिएँ। अनि भिजिट गराएर अनि त्यहाँबाट प्रोग्रामको अलिकति प्लान गर्नु त्यहाँबाट सुरु गरेँ, हगि सुरु गरेर 3 महिना जति पछि अलिकति फ्रुटिसन पनि भयो। नेपाल इज फेयरली secure country for them to come and help them. Okay. नेपालको प्रब्लम त्यस्तो के पनि छैन भनेर, अनि अब त्यहाँ मैले के देखेँ भने, सर्जरी गर्दै जाँदाखेरि every case was, the magnitude of blindness was very, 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 very high. And the intensity of blindness in each case was very high. Lots of people with bilateral blind, both eye blind. Okay. अनि र हामीलाई धेरै ठाउँमा हामीलाई सर्जरी गर्नु हामीलाई उनीहरूले गरेर गयो ठाउँमा। हाम्रो मोटिभ चाहिँ अब अरु के पनि होइन, हामी we just focused on restoring sights. Okay, no political interest, no human right interest, nothing, है। and र त्यो भावनाले त्यो उनीहरूले राम्रोसँग हामीलाई विश्वास पनि गरे, र we continue to work with them, and we are अब अहिलेसम्म उनीहरूको सर्जरीको हाई क्वालिटी सर्जरीको तपाईको पनि नम्बर्सहरु पनि बढाएको छ, नम्बर अफ ट्रेन्ड डक्टर्सहरु पनि बढाएको छ। the local doctors performing modern surgeries were very acceptable level मा छ अहिले। राइट, हजुर। अर्को एउटा क्वेशन सोध्नु भएको छ सरोज प्रजापति ज्यूले। उहाँले के भन्नु भएको छ भने, युएस मा पनि युएस बोर्न अप्थाल्मोलोजिस्ट, नेपाली ओरिजिन अप्थाल्मोलोजिस्ट हुनुहुन्छ, if they want to volunteer your organization or if they want to support you, how they can do it भनेर भन्नु भएको छ। के छ यसको लागि? सपोर्ट गर्नु सकिन्छ किन सकिदैन, हगि अनि हाम्रो अब यहाँ आई केयर फेसिलिटीहरु धेरै छ। यहाँ आएर तपाईहरु अब एक हप्ता 2 हप्ता आएर त काम गरेर मतलब हुँदैन, हगि कम फर अ बिट लंगर टाइम, हगि र एक हप्ता 2 हप्ता चाहिँ त्यो कल्चरल शकबाटै आउनलाई टाइम लाग्छ, र टेक्नोलोजी कल्चरल शक पनि हुन्छ, हगि अनि त्यो गरेर तपाईले र स्पेशली मलाई के लाग्छ भने अलिकति सब स्पेशालिटीहरुमा र अप्थाल्मोलोजीमा पनि रोशनलाई मैले भने नि, अब रिसर्चको फिल्डमा हामी भर्खर पस्दै छौं, हगि and areas that are needed, and cutting edge technology, okay, and I'm sure you can come and help us. Right. Yeah, of course. If the audience, if you have any plan for that, you can contact us. We can mediate between Dr. Rohit and our community, you know.
अनि हामीसँग सिजन श्रेष्ठजी हुनुहुन्छ उहाँ चाहिँ टाउसन यो मेरील्यान्डको वान अफ द सिटिजको चाहिँ रोटरी इन्टरनेसनलको प्रेसिडेन्ट पनि हुनुहुन्छ उहाँसँग मेरो यो कोभिडभन्दा अगाडि मेरो कुरा भएको थियो उहाँसँग अनि हामीले चाहिँ नेपालमा एउटा कोर्नियल ट्रान्सप्लान्टको एउटा रिसर्च बेस्ड स्टडी गर्ने कि भन्ने पनि प्लान भइरहेको थियो त्यसपछि बिचमा कोरोना भयो अनि एक्चुअली आई हेभ बिन ट्राइङ टु कन्ट्याक्ट विथ सम अफ माई अप्थल्मोलोजिस्ट फ्रेन्ड्स ब्याक होम होइन तर बिचमा कोरोना भएको हुनाले हामीले चाहिँ यसलाई कन्टिन्यू गर्न पाएनौँ तर आज सिजन दाइले हेराउनु भएको रहेछ अनि he has a question do you know how many people are affected with corneal blindness and how many are getting treated every year भनेर सोध्नु भएको छ उहाँले चाहिँ टेन्टेटिभ त्यो रोटरी क्लबकोबाट चाहिँ के सपोर्ट मिल्छ कि भनेर उहाँले चाहिँ ट्राई गराउनु भएको छ त्यही भएर रोशन नेपालमा फङ्सनिङ आई ब्याङ्क हामीले चलाइरहेका छौँ ओके नेपाल आई ब्याङ्क एन्ड फिलगङ्गा अनि नेपाल आई ब्याङ्कले पर इयर कर्नियल टिस्यु रिट्रिभ गर्ने चाहिँ अब अहिले लास्ट यो कोभिडभन्दा पहिलाको डाटा चाहिँ पर इयर 1000 corneas 1000 corneas per year and Nepal has been more or less sustainable in corneal tissue. Okay. अनि मेरो पहिलाको टाइममा हामीले कर्नल टिस्युहरू स्पेशली अमेरिकामा डिपेन्ड गर्नु पर्थ्यो र हामी यहाँ म आकाशतलमा भर्खर सर्जरी गरिरहेको बेलामा त अब स्पेशली क्रिसमस थ्याङ्क्सगिभिङमा त्यहाँको आँखाको डाक्टरहरू काम नगरेको बेलामा अनि कर्निया टन्नै पाइन्थ्यो बुझ्नुभयो एकदम त्यति बेला हामीले कर्निया पाउँथ्यौँ अनि हामीले रात दिन बसेर हामी अपरेसन गर्थ्यौँ क्या है अहिले त वी आर एबल टु रिट्रिभ भेरी गुड क्वालिटी कर्नियाज हो कि र मलाई के लाग्छ भने नेपालमा कर्नियल ट्रान्सप्लान्ट गर्नुपर्ने केसहरू करिब 4 देखि 500 जति छ त्यति छ र इट इज increasing but not increasing in the level of what it used to be in the past. अब जस्तो इन्फेक्टिभ कजहरू अलिकति डिक्रिज भइरहेछ के कर्नियल स्कार्सहरूको जस्तो ट्रमाहरू र हेल्थ एजुकेसनले गर्दाखेरि पनि अलिकति कम भइरहेछ अनि तर डिजेनरेटिभ congenital conditions are still there. Okay, so I would say between 400 to 500 cases, right? Probably as a follow-up, हामी पछि अफलाइन कुरा गर्नुलाई यो बारेमा जस्तो तपाईले कर्नियल ट्रान्सप्लान्टकै कुरा गर्नुभयो जस्तो मान्छेहरुमा चाहिँ एउटा किसिमको रङ भनौं न कन्सेप्ट के छ भने आँखा दान भनेको आँखाको डल्लो नै दान दिने भन्ने एउटा कन्सेप्ट हो त्यो पनि एकचोटि बुझाइदिनु त आँखा दान भनेको के हो र नेपालमा कसैले आँखा दान गर्न चाहनुहुन्छ भने व्हाट इज द प्रोसिड्युर वेयर दे शुड गो नेपालमा हामीले तपाईको आई ब्याङ्कमा चाहिँ दुईवटा जस्तो सुरुमा हामीले एस्टाब्लिश गरेको चाहिँ 1994 मा हो है 94 मा एस्टाब्लिश गरिसकेपछि त्यति बेला गाह्रो थियो त्यति बेला असाध्यै गाह्रो थियो र त्यति बेला डिसेमिनेसन अफ र हाम्रो काउन्सिलिङ त्यति राम्रोसँग भएको थिएन र बिस्तारै हामीले सुरु गर्नु पर्यो अघि सुरु गर्नु पर्दाखेरि अब we were fortunate that we are located very close to the crematorium पशुपति अनि र हामीले पशुपतिको घाटे वैद्य र पशुपतिमा क्रिमेटोरियममा इन्भल्भ भएको साथीहरू उहाँहरू सबैसँग हामीले ल्याएर हामीले हस्पिटलमा आएर देखाएर नानी फेर्ने भनेको के हो र नानी फेर्दाखेरि के गरिन्छ भन्ने कुरो उहाँहरूलाई हामीले त्यो ओनरशिप दियौं है उहाँले त्यो कुरा चाहिँ भित्रबाट आत्मसाथै बुझ्नुभयो बुझ्नुभएपछि उहाँले अनि त्यहाँ एक्सप्लेन गर्नु उहाँलाई सजिलो भयो है यो चाहिँ आँखाको डल्ला चाहिँ झिक्ने होइन रहेछ आँखाको डल्लाको बाहिरपट्टिको पत्रा मात्रै झिक्ने हो अन्त इट्स एक्चुअली नट एन अर्गन इट इज अ टिस्यु बुझ्नुभयो तत्त्व है अनि त्यो हिसाबले हामीले र त्यो झिक्दाखेरि पनि हामीले एउटा सेल लाएर आँखाको डल्लोको सेप चाहिँ मेन्टेन गर्छौं एउटा पाटो त्यो अर्को पाटो चाहिँ हामीले नेपालमा दुईवटा अलिकति फरक खालको आउट अफ द बक्स इन्टरभेन्सनहरू हामीले गर्यौं एउटा चाहिँ बाबुहरू अब नेपालमा भएको मान्छे यहाँको साथीहरू त सबैले हेर्नुभयो होला पशुपतिको आर्यघाटमा हामीले आर्यघाटमै आँखाको नानी झिक्ने एउटा सानो कोठा लिएर राखेका छौं
कोर्निया एक्सिजन रुम भनेर हगि सेमी स्टेराइल छ अनि त्यहाँ सबलाई त्यहाँ लगेर जसले डोनेट गर्नुहुन्छ त्यहाँ लगेर त्यहाँ नानी त्यहाँ अलिकति सेमी स्टेराइल कन्डिसनमा हामीले झिक्न मिल्छ संसारमा यस्तो क्रिमेटोरियममा कोर्निया एक्सिजन रुम संसारमा कहीँ पनि छैन this is the only place so I'm talking about out of the box okay and it has really worked for us to for public awareness okay एउटा त्यो गर्यौं अर्को हामीले very powerful एउटा प्रोग्राम गरेको चाहिँ हामीले कोर्निया डोनेसन डे भनेर सेप्टेम्बर 15 तिर हामीले एउटा गर्छौं त्यतिबेला चाहिँ हामीले तिलगंगाको बाहिर पारङ्गनमा बाहिर चाहिँ एउटा सानो प्रोग्राम गर्छौं त्यो प्रोग्राममा वर्षभरि आँखाको नानी दिनुहुने उहाँका आफन्तहरू धेरै जस्तो त अझ पनि बर्खे बारे लुगामा आउनुहुन्छ र उहाँहरूको लागि हामीले त्यहाँ एउटा चारतिर नाम लेखेर उहाँको जति जनाले आँखा डोनेट गर्नु भएको छ उहाँको नाम स्क्राइब गरेर हामीले राख्छौं अनि तल दीप राख्छौं अनि उहाँहरू फुल लिएर आउनुहुन्छ फुल लिएर आएर आफ्नो मान्छे जहाँ जुन फेसमा छ त्यो फेसमा उहाँहरू एकछिन मौन धारण गर्नुहुन्छ तर कति जना फेरि त्यहाँ बसेर अलिकति रुनुहुन्छ हगि आफ्नो सेन्टिमेन्ट पोखाउनुहुन्छ अनि त्यो त्यहाँ इट्स अ भेरी सेन्टिमेन्टल पब्लिक अवेरनेस प्रोग्राम ओके इट्स एक्चुअली भेरी पावरफुल अनि बाहिर हामीले सानो सभा गरेर आँखाको नानी दिनु भएको मान्छे लिनु भएको जसले आँखाको नानी ग्रहण गरेर आँखा देखाएको छ त्यस्ता एक दुई जना मान्छेले केही बोल्नुहुन्छ अनि एक दुई जना मान्छे उहाँको मान्छेहरूले बोल्नुहुन्छ अनि त्यसपछि हामीले त्यसलाई रोल गर्छौं त्यो प्रोग्रामलाई this has really become very effective, very effective, very moving. Nice. हाम्रो अलिकति टाइम चाहिँ अलिकति बढी नै गइरहेछ तर I still have some important questions to ask. एउटा चाहिँ Graciela Sepulveda भन्ने एउटा दर्शकले चाहिँ सोध्नु भएको छ उहाँको क्वेशन चाहिँ Dr. Rohit, my question is when your doctor says that you are beginning with cataract, is there something to do to stop them or to make them grow slowly भनेर सोध्नु भएको छ यो चाहिँ most probably Englishमा जवाफ दिनुपर्ने हुन्छ कि I don't know with name yeah cataract has until now medical shows medical treatment for cataract and cataract is like your hair grays and your lens your eyes develop cataract and you cannot reverse cataract, but you can, to some extent, you can not make it progress very quickly. Okay. And few things, if you are diabetic, if your diabetes is not controlled, cataract grows very quickly. And if your lifestyle is not very good, if you had other morbidities, then cataract matures very quickly. So if you have a cataract in an early stage, it's best that if you are diabetic, control your diabetes and stay to be a very fit person. Then I think cataract doesn't grow as quickly as it normally grows. But, you should take it categorically that until today, we don't have any medical treatment to reverse cataract. So is there treatment for congenital cataract as well? Yes, and the treatment for congenital cataract is the surgical technique is a little bit different from the adult cataract, and the technology has changed a little bit. Results are a little better, but still, congenital cataract you cannot guarantee the results all the time. If the eyes have already become lazy, it's very difficult to revive that laziness, And but there are other stories also. So congenital cataract is not a straightforward treatment. Okay, यो चाहिँ अनुप जोशीज्यूले सोध्नु भएको थियो फेसबुकमा। हजुर सर एकदमै रमाइलो भयो तपाईको करियर माइलस्टोन बारे पनि कुरा गर्यौं हामी ओलानचुङगला पनि पुग्यौं एकछिनलाई
के छ तपाईको तपाई of course there are a lot of people who consider you as their role model हैन उहाँहरुको लागि चाहिँ तपाईको के छ केही सजेशन्स केही लास्टमा हाम्रो अडियन्स मेरो सजेसन चाहिँ मलाई के लाग्छ भने हामी यो संसारमा हामी आइसकेपछि each of us no matter who is designed टाउकोमा केही न केही गर्नु भनेर लेखेको त हुन्छ नै जस्तो लाग्छ मलाई and how effectively you can implement that destiny okay so I would really request you to have a capacity to have mutual respect and a very good strong willpower and start liking your I mean you have to love your job and if you are going through a job I would really if you are in your mid 30s or even early 40s I really want you to eat sleep and die everything with your job and think about it you'll always be able to come out with out of the box things and sometimes they really are they really come out to become great spearheads in your career so always love your job and start thinking sleeping dreaming with your work. Wow, that was a very powerful statement. The other thing that especially with my with my fellows and my countrymen who are living outside Nepal and नेपालमा नेपालको एउटा राम्रो कुरा चाहिँ फ्यामिली भ्यालुज हो र फ्यामिली भ्यालुजलाई तपाईहरुले अझ पनि अब त्यहाँको लाइफ आई नो इट्स भेरी च्यालेन्जिङ तर फ्यामिली भ्यालुजलाई चाहिँ तपाईहरुले अझ पनि नबिर्सनु होला तपाईहरु यङ मान्छेहरुले र तपाईहरु मिडल एज जहाँ हुनुहुन्छ मलाई के लाग्छ भने नेपालीको एउटा सबभन्दा ठुलो हाम्रो एउटा पावर भनेको एउटा फ्यामिली भ्यालुज हो थ्यांक यू सर एकदमै मोटिभेशनल हामीले पनि धेरै कुरा सिक्यौं हैन मलाई त्यो तपाईले भन्नुभएको eat sleep and do everything with your work I like that very much सर यसैबाट हामी चाहिँ आजलाई बिदा हौं थ्यांक यू फेरि एकचोटी थ्यांक यू भेरी मच तपाईले हामीलाई चाहिँ तपाईको स्टोरी सुनाउनु है हस् okay so with this I would like to conclude ajako episode TSB Shabda I'm sure you guys have learned something from our guest and previous guests as well हामी फेरि अर्को महिना उहाँ जस्तै एउटा भन्न प्रेरणादायी व्यक्तित्व लिएर आउने छौं त्यतिन्जेलसम्मलाई हामीलाई आज्ञा दिनुस् र यदि तपाईले कसैले चाहिँ लाइभ हेर्न छुटाउनु भयो भने तपाईहरु हाम्रो द हिमालयन भाइब्सको YouTube च्यानलमा गएर हेर्न सक्नुहुनेछ र अघि भने जस्तै हाम्रो YouTube च्यानललाई लाइक शेयर र सब्स्क्राइब पनि गरिदिनु होला हामी फेरि अर्को महिना सकेसम्म पहिलो आइतबार भेट्ने छौं नमस्ते